जिटिए हेडमास्टर एसोसिएसन दार्जिलिङ कालिम्पोङ लगायत सम्पूर्ण संगठनको पक्षमा हाम्रा दार्जिलिङमा कालिम्पोङमा र खरसाङमा 63 जना प्रधान अध्यापक अध्यापिकागण उहाँहरूले 2019-2020 मा फुल फ्लेजेड हेडमास्टर पाउनुभयो, जसको निम्ति हामी जिटिए प्रशासनलाई आन्तरिक हृदयबाट कोटि कोटि धन्यवाद दिन चाहन्छौँ। र यो जुन प्रयास छ, यो प्रयास पहाडको लागि एउटा विकासको दरिलो मेरुदण्ड मान्न सकिन्छ, किनभने हेडमास्टर हेडमिस्ट्रेस बिनाको पाठशाला कल्पना पनि गर्न सकिँदैन। जुन चाहिँ दुःख थियो, जुन चाहिँ पीडा थियो, जुन चाहिँ भोगेको, जुन चाहिँ हामीले भोगाइहरू थियो, ती सबैलाई जिटिए प्रशासनले जुन उहाँहरूको कुशल नेतृत्वमा यो हाम्रो लङ पेन्डिङ डिमान्डलाई कम्प्लिट गरिदिनु भएकोमा हामी सम्पूर्ण प्रधान अध्यापक अध्यापिका उहाँहरूप्रति आभार व्यक्त गर्छौँ। तथापि हाम्रा विशेष गरेर हायर सेकेन्डरीको लेभलमा भलन्टियर टिचरहरू धेरै मात्रामा अपोइन्टमेन्ट भएको छ र उहाँहरूको नियुक्तिको लागि जुन भेरिफिकेसन भइरहेको छ, त्यो पनि हाम्रो लागि एउटा गौरवान्वित भएको महसुस गर्छौँ। तथापि हाम्रा पाठशालाहरूमा नन टिचिङ स्टाफ ग्रुप सी र ग्रुप डी नभएको कारणले गर्दाखेरि हेडमास्टर हेडमिस्ट्रेसहरू स्वयं आफ्नो कक्षाको जुन ताला चाबी हुन्छ त्यो आफैले खोलेर आफैले कक्षा सञ्चालन गर्नुपर्ने अवस्था भएको छ, जुन पहाडको निम्ति एउटा जल्दो बल्दो समस्या हो। त्यो समस्यालाई पनि जिटिए प्रशासनले समाधान गर्न हेतु त्यसको पनि धेरै प्रयास गर्नुभएको छ र त्यसको लागि पनि हामी उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यसरी भन्नुपर्दाखेरि हाम्रो जिटिएले दार्जिलिङ क्षेत्रमा धेरै अगाडिदेखि रहेको जुन समस्याहरू छ, त्यो समस्याहरूलाई यति सजिलो र यति सठिक समयमा उहाँहरूले समाधान गरिदिनु भयो, जसको निम्ति हामी उहाँहरूप्रति सदैव हामी कृतज्ञ रहनेछौँ भन्दै यो हाम्रो 2 शब्द यहीँ शेषान्त गर्न चाहन्छु। धन्यवाद। तपाईले जुन चाहिँ भन्नुभयो नि 63 जना हजुर हेडमास्टरलाई फुल फ्लेजेड हेडमास्टरको उयो दियो के अरे मान्यता दिइसकेको छ। हजुर टोटल कतिवटा स्कुल हो तपाईँहरूको के अरे दार्जिलिङ हिलमा? हजुर जुनियर हाई स्कुल र हायर सेकेन्डरी स्कुल कतिवटा स्कुल हो र कतिवटामा चाहिँ तपाईँहरूको टिचर इन्चार्जले काम चलाइरहेको थियो अहिलेसम्म? अहिलेसम्म चाहिँ हाम्रो मोटामोटी 73 वटा लगभग 73 वटा विद्यालयहरूमा चाहिँ टिआइसीले सञ्चालन गरिरहनु भएको थियो र त्यसमा 63 जना हाम्रा टिआइसीहरू प्रमोसन भएर उहाँहरू फुल फ्लेजेड हेडमास्टर भएको छ र लगभग 10 जना टिआइसीहरूले अझै उहाँहरूले स्कुल रन गरिरहनु भएको छ। उहाँहरूको कतिपय कारणहरूले गर्दाखेरि उहाँहरू फुल फ्लेजेड हुन सकिरहेको छैन र यसरी नै हामीले हाम्रो शिक्षालाई अगाडि बढाउने कोसिस गरिरहेको छौँ। दार्जिलिङ हिलमा टोटल जुनियर हाई स्कुल र हायर सेकेन्डरी स्कुल 129 हजुर। त्यसमा त्यो मध्ये अब खालि 10 वटा मात्रै स्कुलमा चाहिँ फुल फ्लेजेड हेडमास्टर छैन लगभग हजुर। र योसँगै तपाईँले अघि भन्नुभयो नि कि जुन चाहिँ तपाईँहरूले सी र डी को स्टाफ पनि धेरैजना अभाव छ, के अरे एपोइन्टमेन्ट भएको छैन। कतिजना जस्तो सी र डी ग्रुपमा स्टाफहरू चाहिँ चाहिएको छ? हाम्रो ग्रुप सी र ग्रुप डीमा चाहिँ धेरैभन्दा धेरै विद्यालयहरूमा नै अपोइन्टमेन्ट भएको छैन, किनभने सिलगढीदेखि ओह्रालो तलतिर चाहिँ ग्रुप सी र ग्रुप डीको अपोइन्टमेन्ट भइरहेको थियो, तर पहाडमा चाहिँ हुन सकिरहेको थिएन। र यसमा हाम्रो अधिकभन्दा अधिक विद्यालयहरूमा नै ग्रुप सी र ग्रुप डीको स्टाफ आजसम्म उहाँहरूको अपोइन्टमेन्ट हुन सकेको छैन। यो चाहिँ हाम्रो धेरै भयो, तपाईँको मोटामोटी 10 वर्ष जस्तो भइसक्यो ग्रुप सी र ग्रुप डीको अपोइन्टमेन्ट भएको छैन। किन मेन कारण के जस्तो लाग्छ? मेन कारण चाहिँ खासमा चाहिँ वेस्ट बेङ्गाल गभर्मेन्टले
नन टिचिङ स्टाफको लागि पनि एसएससी हुनुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ धारणा छ। अन्त त्यो न त पहाडमा एसएससी बोर्डै गठन हुन सक्यो, न कुनै एउटा रिक्रुटमेन्ट एजेन्सी नै हुन सक्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी पाठशाला चाहिँ म्याक्सिमम मर्का परिरहेको छ। भनेपछि तपाईँहरूको जति के अरे 119वटा स्कुलमा तपाईँहरूले फुल फ्लेजेड हेडमास्टर त छ, तर उहाँहरूले नै एउटा पिउनको काम पनि गर्नु पर्दैछ। हजुर हजुर हजुर। भने यस्तोमा यो प्लस त्योसँगै अरू अब कतिजना क्लरिकल स्टाफहरूको पनि अभाव सुनिँदैछ। हजुर हजुर हजुर। के अरे कस्तो प्रकारको समस्या भोग्नु परिरहेको छ? खासमा चाहिँ यस्तो भइरहेको छ, तपाईँको कतिवटा हेडमास्टरहरूमा चाहिँ कतिवटा स्कुलहरूमा चाहिँ हेडमास्टर को ग्रुप सी पनि छैन, ग्रुप डी पनि छैन। अन्त उहाँ आफै ग्रुप डी पनि हो, उहाँ आफै ग्रुप सी पनि हो। र अहिले त अत्याधिक मात्रामा अनलाइनको काम गर्नुपर्छ र बिचरा हाम्रो हेडमास्टर हेडमिस्ट्रेसहरू राति 10-11 बजीसम्म उहाँहरूले घरमा आएर होमवर्क गरिरहनु भएको छ। र यो ग्रुप सी र ग्रुप डी पनि अहिले एकदमै जल्दो बल्दो हाम्रो समस्या भएको छ पहाडको लागि। सर्वप्रथम मैं जीटीए हेडमास्टर एसोसिएशन की ओर से आप सभी का आभार व्यक्त करता हूं। विगत दिनों में 63 प्रधानाचार्यों की नियुक्ति हुई है। मैं इसके लिए जीटीए प्रशासन को हार्दिक धन्यवाद देता हूं, साथ ही राज्य सरकार को भी धन्यवाद देता हूं, क्योंकि जीटीए प्रशासन के प्रयास से विगत वर्षों से बहुत देर अनेक वर्ष हो गए यहाँ विद्यालय में टीचर इंचार्ज ही काम चला रहे थे, जिससे अनेक प्रकार की समस्याएं हो रही थी। लेकिन इस वर्ष 63 प्रधानाचार्यों की नियुक्ति हुई है परमानेंट पोस्ट पर। उसके लिए मैं अपने हृदय से सभी 63 प्रधानाचार्य की ओर से जीटीए प्रशासन को धन्यवाद देता हूँ। साथ ही यहाँ विद्यालय में शिक्षकों की कमी थी, उस संदर्भ में काम करते हुए वॉलंटियर टीचर्स को भी परमानेंट करने का प्रोसेस जारी है और किया भी गया है बहुत को, और अभी जारी भी है। विद्यालय में समस्या है नॉन टीचिंग स्टाफ की, जैसे मेरे पूर्ववक्ता ने बताया, वैसे नॉन टीचिंग स्टाफ मतलब क्लर्क और प्यून के ये जो है, लेकिन उनका अपॉइंटमेंट अभी नहीं हो पा रहा। टेक्निकल कारणों से जो सरकार जो है इधर बंगाल में टेक्निकल कितने कारण हैं उसके कारण नहीं हो पाया है। लेकिन फिर भी इस समस्या का समाधान के लिए भी जीटीए प्रशासन कार्यरत है, प्रयासरत है। उसके लिए मैं उनका आभार व्यक्त करता हूँ। आशा है विगत समय में हम दार्जिलिंग के शिक्षा क्षेत्र में एक जो पहले हम दार्जिलिंग वासी शिक्षा के क्षेत्र में अग्रणी कहे जाते थे, उस चीज़ को हम फिर जीटीए प्रशासन की सहायता से उस क्षेत्र को पुनः हम प्राप्त कर लेंगे, उस गरिमा को पुनः प्राप्त करेंगे, और इस आशा के साथ मैं आप सभी से विदा लेता हूँ। A very good morning. I, on behalf of the GTA Headmasters Association, would like to extend my gratitude and gratefulness. Not only that, we are very happy and we are very thankful to the GTA administration. Actually, it's our long pending demand that in most of the schools, there were TICs only, that is teacher in charge only, and they were not even appointed as a full-fledged headmasters and headmistress. It was our long pending demand, and it was our long pending demand. And I want to share the good news that we are very happy that our 63 teacher in charges have been appointed as a full-fledged headmaster and headmistress in the Darjeeling and Kalimpong district. Not only that, it's the GTA administration's effort that in most of the school teachers were working as a volunteer, or they were not appointed as a permanent staff in that particular school. So right now their verification has been done, and I do hope that they will be appointed as a permanent staff or permanent teachers
in their respective schools. And thirdly, we have the crisis in most of the schools that most of the headmasters and headmistresses, they've been working without the Group C and Group D staff. And I do hope, and it's a big headache to the headmasters and headmistresses that they have to look after the school as a caretaker also. They have to work as for their Group C and Group D staff also on behalf of the thing in the absence of Group C and Group D staff. So I humbly request the GTA administrations to look into the matter, and we do hope the best in the coming future, and we look forward the same. Thank you so much.